यहाँ धेरै खालका चटकीहरू देखिएका छन्, ती चटकीहरू आफै हराएर जान्छन्। यहाँ धेरै जुन जुन प्रवृत्तिहरू देखेको छ, ती तमाम प्रवृत्तिहरू आफै नासिएर जान्छ। हामीले सम्हाल्नुपर्छ, हेर्नुहोस्, हामीले नसम्हाले कसले सम्हाल्छ? काङ्ग्रेसले सम्हाल्नु जिम्मा छ, हेर्नुहोस्। 84 पछाडि म आएर सम्हाल्छु भनेर एउटा पार्टीको नेताले भनेको छ, अर्को पार्टीको नेताले के भन्नुहुन्छ? अहिलेसम्म कसैले गरेनन्, किनकि यिनीहरू मानिस थिए। मेरो 10 वटा हात छ, 10 वटा टाउको छ, म चितवनमै छु, म त भगवान् हो, त्यस कारणले गर्दा म सम्हाल्छु, अर्कोले भन्नुहुन्छ। हामी त होइनौँ, हामी त सामान्य मान्छे हो, गल्ती कमजोरी पनि गर्छौँ, कहिले काहीँ लड्छौँ, तर लडेपछि धुलो टकटकाएर उठ्छौँ, डरोसँग टेक्छौँ अनि पाइला राम्रोसँग चाल्छौँ। यहाँ 2-3 वटा मात्र होइन, 4-3 वटा आक्रमण भएको छ। यो सानोतिनो कुराले मात्र यसलाई सच्याउन सकिन्न, त्यसले बिर्सनुहोस् आफ्नो व्यक्तिगत मनमुटाव, सबै नेताहरू सानोतिनो कुरा सब छोडिदिनुहोस्, माथिको गुटबन्दीको सँग वास्तै नगर्नुहोस्। माथि शेरबहादुर देउवा कतापट्टि लाग्नु भएको छ, शेखर कोइराला कतापट्टि लाग्नु भएको छ, गगन थापा कता हुनुहुन्छ, विश्वप्रकाश शर्मा कता हुनुहुन्छ, कम्तीमा मेरो आग्रह छ, चितवनले याद ख्याल नगर्नुहोस्। माथि बिग्रेका कुराहरू छन्, ती बिग्रेका कुराहरू हामी मिलाउँछौँ, हामी सम्हाल्छौँ। हामीलाई तपाईँहरूले भरोसा गर्नुभएको छ, तपाईँहरूको भरोसाबाट हामी चुक्दैन, तर तलको चितवन त मैले सम्हाल्नु पर्नेछ। यो चितवन हेर्नुहोस्, नेपाली कङ्ग्रेसको सबैभन्दा पवित्र भूमि मध्येको हो। म जतिखेर जन्मेँ, म जन्मिएको, म आज जन्मेर काङ्ग्रेसको महामन्त्री छु, तर म जन्मिनुभन्दा अगाडि मेरो अहिले उमेर भयो भन्दा पनि बढी सङ्घर्ष गर्नुभएको कति नेताहरू त अहिले पनि तल बसिराख्नु भएको छ। यो सानो ठाउँ होइन, यो म अस्ति भर्खर आउँदै गर्दा यहाँ कहाँ कथा छैन, माडी गयो माडीमा कथा छ, कुन ठाउँमा कथा छैन चितवन? यो ठाउँमा सेनाले बाँधेर मान्छे लगेको, यो ठाउँमा माओवादीले एकजना मान्छे काटेको, यो ठाउँमा यो भएको, यहाँ रगत नमिसिएको ठाउँ छैन काङ्ग्रेसको। त्यसलाई लिएर अर्कोपटक महाधिवेशन देखाइदिनु दाई भन्दै हिँडिरहेको छ। हेर्नुहोस् त काङ्ग्रेसको कुन कुन उमेर समूहको मान्छे छ। एउटा गाउँमा काम गरेको किसान पनि छ, संसारमा 10 वटा ठाउँमा आएर पढेर आएर चाहिँ योजना आयोग चलाएर बसेको मान्छे, काङ्ग्रेसको या प्युठानको मान्छे, काङ्ग्रेसको नेता भएर मञ्चमा बस्नुभएको, यति पढेका लेखेका मान्छे, देशभरि सबै खालका मानिसहरू यो काङ्ग्रेससँग छ। यत्रो ठुलो पार्टी छ, यत्रो पुरानो पार्टी छ, यसको व्यवस्थापन गर्ने क्षमता हामीले राख्नुपर्नेछ। गाह्रो छ यो, सजिलो छैन, तर यसको निम्ति हामीले विधि बनाउनु पर्नेछ। अघि जितनारायणजी लगायत साथीले चर्चा गर्नुभएको छ, केही न केही बाटो समातो, हेर्नुहोस्, कुनै न कुनै बाटो नसमातिकन हुँदैन। यसपालिको राष्ट्रिय सभाको चुनावको बेलामा बागमती प्रदेशबाट जम्मा 1-2 जना मान्छे छान्नुपर्ने, प्रदेशको समितिलाई माथिबाट लेखेर पठायौँ, तपाईँले सिफारिस गरेर पठाउनुहोस्, हामी माथिबाट टिकट दिने हो भनेर लेखेर पठाउँदै गर्दा 2 जना मान्छेको सिफारिस गरेर पठाउनुहोस् भनेको 250 जना मान्छे लेखेर पठाउनु, 250 जना मान्छे लेखेर पठाएर अनि पार्टीको सभापति एकजनालाई 250 मध्ये जसलाई छोयो त्यो सांसद हुन्छ भनिसकेपछि मलाई तपाईँले बनाउनु हो भने भोलि म आफ्नो माथि छुँदै हिँड्दिनँ। हामीले विधि बनाएनौँ भने समस्या आउँछ, ठुलो पार्टी छ पुरानो पार्टी छ। त्यसैले साथीहरूले भन्नुभएको जस्तो बाटो समात्नुपर्ने छ, यो महासमितिमा छलफल गरौँ, आज नटुङ्गेला भोलि टुङ्गेला। हामी पार्टीमा हाम्रा धेरै आकाङ्क्षी साथीहरू छन्, व्यवस्थापन कसरी गर्ने? एउटा वडामा दर्जनौ मान्छे वडा अध्यक्ष हुन चाहन्छ, कसले टुङ्गो लगाउने? वडाकै पार्टीको सदस्यले लाउने, वडाको सदस्यले लाउने, त यतिले मात्र पुग्दैन, नेताको नियत पनि ठिक हुनुपर्छ। भारतको एउटा राजनीतिक दलको सांसद साथी अस्ति काठमाडौँ आएका थिए, उनीसँग हाम्रो भेट भयो। मैले उनीहरूलाई तिमीहरूको पार्टीमा टिकट कसरी मार्छ भनेर सोधेँ, उसले भने हाम्रो त पार्टीको नेताले टुङ्गो लाउनुहुन्छ, तिम्रो पार्टीको नेताले टुङ्गो लगाएर तिमी सबले मान्छौ? उनले पनि मान्छौ, तिमी के को आधारमा मान्छौ? उनले भन्छ, के भन्छ भने, हामीलाई नेतामाथि यति ठुलो विश्वास छ कि पार्टी भनेकै नेताको लागि परिवार हो, पार्टी भनेकै परिवार हो, र मेरो नेताले मेरो पार्टीको कुनै पनि निर्णय गर्दाखेरि पार्टीको आम मान्छेहरूको भावना के छ, पार्टीको हित केमा छ, र त्यो पार्टी भोलिको दिनमा चुनावमा विजयी कसरी भएर आउँछ भनेर त्यसको आधारमा मात्रै उसले निर्णय गर्छ भन्ने मलाई 100% विश्वास छ भनेर पार्टीको एउटा नेताले भन्छ। त्यो विश्वास प्रत्येक तहमा काम गर्ने पार्टीको नेता साथीहरूले हामी सबैले कायम गर्न सक्यौँ भने आम पार्टीको साथीहरूमा कम्तीमा विभेद भएको छैन, न्याय भएको छ, मैले मौका नपाए पनि अर्को साथीले मौका पायो भनेर एउटा नियतको हिसाबले विश्वास गर्छ, एउटा हामीले विधि बनाउनु पर्नेछ। यति दुईटा कुरा गर्न सक्यौँ भने मलाई अहिले पनि विश्वास छ यो पार्टीलाई कसैले पनि हल्लाउन सक्दैन। मैले अहिले भनेका कुराहरू, म पार्टीको जुन जिम्मेवारीमा छु त्यो केवल मैले भनेर पुग्दैन भन्ने मलाई थाहा छ। यसका निम्ति मैले मेरो कर्म गर्नुपर्नेछ, यसका निम्ति मैले प्रयास गर्नुपर्नेछ, जुन प्रयास म गरिरहेको छु, तपाईँहरूको माया छ, आशीर्वाद छ। माथि बिग्रेका कुराहरू छन्, ती बिग्रेका कुराहरू हामी मिलाउँछौँ, हामी सम्हाल्छौँ। हामीलाई तपाईँहरूले भरोसा गर्नुभएको छ,
तपाईँहरूको भरोसाहरू हामी चुक्दैनौँ, तर तलको चितवन त मैले सम्हाल्नु पर्नेछ। यो चितवन हेर्नुहोस्, नेपाली कङ्ग्रेसको सबैभन्दा पवित्र भूमि मध्येको हो यो। म जतिखेर जन्मेँ, म जन्मिएको, म आज जन्मेर काङ्ग्रेसको महामन्त्री छु, तर म जन्मिनुभन्दा अगाडि मेरो अहिले उमेर भयो भन्दा पनि बढी सङ्घर्ष गर्नुभएको कति नेताहरू त अहिले पनि तल बसिराख्नु भएको छ। यो सानो ठाउँ होइन यो। म अस्ति भर्खर आउँदै गर्दा यहाँ कहाँ कथा छैन, माडी गयो माडीमा कथा छ, कुन ठाउँमा कथा छैन चितवनमा? यो ठाउँमा सेनाले बाँधेर मान्छे लगेको, यो ठाउँमा माओवादीले एकजना मान्छे काटेको, यो ठाउँमा यो भएको, यहाँ रगत नमिसिएको ठाउँ छैन काङ्ग्रेसको। यस्तो पवित्र ठाउँमा आज चितवन नेपाली कङ्ग्रेस हाम्रो कारणले, म अरू कसैलाई भन्दिनँ, म क्षमा चाहन्छु। यहाँ प्रहलादजीले बोलाउनुको कार्यक्रममा यही ठाउँमा उभिएर चुनाव अगाडि गठबन्धन नगर्ने सङ्कल्प गरेर गएको थिएँ, तर सकिएन। तर मलाई के विश्वास छ भने आजको दिनमा सबै पार्टीका नेताहरूले पनि यो कुरालाई महसुस गर्नुभएको छ, म विश्वास गर्छु। र त्यो विश्वासको आधारमा हामी ठिक निर्णयमा पुर्याउँछौँ, हामी माथि सम्हाल्छौँ, तर तल तपाईँहरूले सम्हाल्नु पर्नेछ। म चितवनको मञ्चमा रहेको नेताहरूलाई पनि विशेष आग्रह गर्छु, हेर्नुहोस्, यहाँ दुई तिनवटा मात्र होइन चारतिरबाट आक्रमण भएको छ। यो सानोतिनो कुराले मात्र यसलाई सच्याउन सकिन्न, त्यही बिर्सनुहोस् आफ्नो व्यक्तिगत मनमुटाव। सबै नेताहरूले सानोतिनो कुरा सब छोडिदिनुहोस्, माथिको गुटबन्दीको सँग वास्तै नगर्नुहोस्। माथि शेरबहादुर देउवा कतापट्टि लाग्नुभएको छ, शेखर कोइराला कतापट्टि लाग्नुभएको छ, गगन थापा कता हुनुहुन्छ, विश्वप्रकाश शर्मा कता हुनुहुन्छ, कम्तीमा मेरो आग्रह छ चितवनले याद ख्याल नगर्नुहोस्, बिर्सनुहोस् यसलाई। चितवनको तमाम साथीहरू एक ठाउँमा आउनुहोस्, मन माझामाझ गर्नुहोस्, सानो आक्रमण छैन। र यत्रो चितवनको काङ्ग्रेस सम्हाल्ने कुरा पनि सजिलो छैन, अघि ठिक भन्नुभएको छ, घर घरमा पुग्नुपर्ने छ। हिजो रिसाउनु भएको प्रत्येक साथीलाई हात समातेर गएर हिजोको गल्ती अब दोहोरिन आउनुहोस् पार्टीमा एकपटक भनेर सम्हाल्नु पर्नेछ। थुप्रै यस्तो नौजवानहरूलाई काङ्ग्रेस पार्टीभित्र प्रवेश गराउनु पर्नेछ, विश्वास दिलाउनु पर्नेछ। यति मात्र गर्न सक्यो भने मलाई के विश्वास छ भने यहाँ धेरै खालका चटकेहरू देखिएका छन्, ती चटकेहरू आफै हराएर जान्छ। यहाँ धेरै जुन जुन प्रवृत्तिहरू देखेको छ ती तमाम प्रवृत्तिहरू आफै नासिएर जान्छ। तर यसको लागि काङ्ग्रेसभित्र एउटा ठुलो एकता चाहिएको छ, एउटा ठुलो हार्दिकता चाहिएको छ, एउटा ठुलो विश्वास चाहिएको छ। र म के अपेक्षा गर्छु भने आज हेर्नुहोस्, यत्रो ठुलो महत्त्वपूर्ण कार्यक्रम ठानेको छु मैले यसलाई, यति धेरै साथीहरू यहाँ जम्मा आउनुभएको छ, डाक्टर गोविन्द पोखरेल केही समयपछि फेरि यहाँ आउनुहुन्छ, तपाईँहरूको बिचमा आउनुहुन्छ, घर घर गएर उहाँले मेहनत गर्नुहुन्छ। म त पार्टीको सभापतिलाई अरू अनुरोध गरेर गोविन्द पोखरेल डाक्टर साहबलाई अर्को 3-4 महिनै यहाँ काजमा खटाएर यहीँ राखेर अर्को 2 नेता सिनियर नेता पनि पठाएर चितवनमा राखेर यहाँको सारा समस्या हल गर्ने गरिकन काम गर्नुपर्छ भन्ने सोचाइ मैले राखेको छु। किनकि हेर्नुहोस्, हामीले सम्हाल्नुपर्छ, हेर्नुहोस्, हामीले नसम्हाले कसले सम्हाल्छ? काङ्ग्रेसले सम्हाल्नु जिम्मा छ। हेर्नुहोस्, 84 पछाडि म आएर सम्हाल्छु भनेर एउटा पार्टीको नेताले भनेको छ, अर्को पार्टीको नेताले के भन्नुहुन्छ, अहिलेसम्म कसैले गरेनन् किनकि यिनीहरू मानिस थिए, मेरो 10 हात छ, 10 टाउको छ, म चितवनमै छु, म त बहुमान हुँ, त्यस कारणले गर्दा म सम्हाल्छु, अर्कोले भन्नुहुन्छ। हामी त होइनौँ, हामी त सामान्य मान्छे हो, गल्ती कमजोरी पनि गर्छौँ, कहिले काहीँ लड्छौँ, तर लडेपछि धुलो टकटकाएर उठ्छौँ, डरोसँग टेक्छौँ अनि पाइला राम्रोसँग चाल्छौँ। यो सोचका साथमा नेपाली कङ्ग्रेसका साथीहरूले यो बेलामा, यो 80 बेलामा, देशको सबभन्दा ठुलो पार्टी भएको बेलामा आम नागरिकको दुःख पीडा सुनौ, तिनको पीडा बोलौँ बुझौँ, तर त्यसको हल पनि गरौँ, त्यसको सम्बोधन पनि गरौँ। किनकि हाम्रो पिता पुर्खाले हामीलाई सिकाएको त्यही हो, त्यही जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने आत्मविश्वास मैले राखेको छु। मलाई विश्वास छ चितवन काङ्ग्रेसले पनि राख्छ। आजको यो कार्यक्रम चितवन पार्टीभित्र एउटा ठुलो नयाँ एकता बनाउने कुराको लागि प्रहलादजीले राख्नुभएको यो कार्यक्रम एउटा ठुलो आधार बन्छ भन्ने विश्वासको साथ, र यही एउटा विश्वास प्रेरणा बोकेर अब यहाँबाट भोलिबाट केन्द्र समितिको बैठक छ, तपाईँहरूको तमाम कुरा लिएर केन्द्र समितिको बैठकमा जान्छु। केन्द्र समितिको बैठकबाट हामीहरू त्यहाँबाट कुराहरू लिएर हामीहरू त्यहाँबाट महासमितिको बैठकमा जान्छौँ। यहाँको प्रदेशको अहिले मन्त्रीजीले कुरा राख्नुभएको छ, अहिले मेयर साहबको कुराहरू अहिले सुन्न पाइएन, अरू पनि मेयर साहबहरू यहाँ हुनुहुन्छ, वडा अध्यक्षहरू हुनुहुन्छ। मलाई के विश्वास छ भने सबै साथीलाई आफ्नो ठाउँबाट मेहनत गरिराख्नु भएको छ, सानातिना कमजोरी भएका छन् भने पार्टीको साथीसँग सल्लाह गर्नुहोस्, कुरा बुझाउनुहोस्, तर सब साथीहरू एक ठाउँमा आएर एक ढिक्का भएर काम गर्नुहोस् भन्ने एउटा अनुरोध गर्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।